नमस्ते सबैजनालाई हजारौँ फुलबाट एउटा उत्कृष्ट फुल जित्न बस्नुभएका निर्णायक मण्डल मेरा प्रतिस्पर्धी साथीहरू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएको शिक्षक शिक्षिकाहरूमा स्वीकार्नुहोस् मेरो हार्दिक नमन। म सुसंस्कार एकाडेमीको कक्षा नौमा अध्ययनरत छात्रा विलासा अधिकारी आज यस प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठानेकी छु र अब केही समय खर्च नगरिकन म आफ्नो कविता सुरु गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ तिमी र तिम्रो पर्यावरण। कोइलीको सुमधुर गीतमा डाफिएको नभई रङ्ग, कोहिरीको सुमधुर गीतमा डाफिएको नभई रङ्ग, अनि मयूरको नाच मिसाउँदा कस्तो होला जीवनको ढङ्ग, अनि मयूरको नाच मिसाउँदा कस्तो होला जीवनको ढङ्ग। पाटीबाघको गर्जनमा एसियाली हात्तीको विशालता, पाटीबाघको गर्जनमा एसियाली हात्तीको विशालता, हेर्न पाए हिमचितुवा बुट्टे अजिङ्गरको अजिङ्गता, हेर्न पाए हिमचितुवा बुट्टे अजिङ्गरको अजिङ्गता। रातो पाण्डाको कोमल भुवा, रातो पाण्डाको कोमल भुवा, एक सिङ्गे गहिरा हेर्न पाए, रातो पाण्डाको कोमल भुवा, एक सिङ्गे गहिरा हेर्न पाए, कस्तुरीको सुगन्धमा रम्दै राजगणेश देख्छौ कि हाए, कस्तुरीको सुगन्धमा रम्दै राजगणेश देख्छौ कि हाए। विश्वमै दुर्लभ कार्य भ्याकुर, विश्वमै दुर्लभ कार्य भ्याकुर, सालक बादर रातो भालु, विश्वमै दुर्लभ कार्य भ्याकुर, सालक बादर रातो भालु, हुडार चितुवा बार सिङ्गे, माया छैन तिमलाई हिमको कालु, हुडार चितुवा बार सिङ्गे, माया छैन तिमलाई हिमको कालु। चिराइतो र जटामसी संसारलाई चिनाउने कि साथी, चिराइतो र जटामसी संसारलाई चिनाउने कि साथी, राजगणेशको कस्तुरीमा रम्दै आफूलाई राम्रो बनाउने कि साथी, राजगणेशको कस्तुरीमा रम्दै आफूलाई राम्रो बनाउने कि साथी। लोट सल्लाको शीतलतामा केही बेर सुस्ताउने कि पहाडमा माथि, लोट सल्लाको शीतलतामा केही बेर सुस्ताउने कि पहाडमा माथि। यार्सा गुम्बा पाँचौले, यार्सा गुम्बा पाँचौले, छँदैछ नि औषधि, त्यसैले त गर्नुपर्छ यिनको माया औधि, त्यसैले त गर्नुपर्छ यिनको माया औधि। ती मासुम कछुवा र डल्फिनहरू भोकमेट नभौ तारिन्छन्, ती मासुम कछुवा र डल्फिनहरू भोकमेट नभौ तारिन्छन्, प्लास्टिक फाल्छौ हामी बनी अज्ञानी, तिनीहरू माछा ठानी खान्छन्, प्लास्टिक फाल्छौ हामी बनी अज्ञानी, उनीहरू माछा ठानी खान्छन्। तिनै रुखको तस्करी गर्छौ अनि खोज्छौ तिनै बाटा आहारा, तिनै रुखको तस्करी गर्छौ अनि खोज्छौ तिनै बाटा आहारा, छोड अब अनैतिकता बन एकअर्काको सहारा, छोड अब अनैतिकता बन एकअर्काको सहारा। स्वार्थमा लिप्त छौ साथी, स्वार्थमा लिप्त छौ साथी, खै त तिम्रो मानवता, स्वार्थमा लिप्त छौ साथी, खै त तिम्रो मानवता, निर्भर छौ हर पल पर्यावरणसँग नदेखाऊ तिम्रो दानवता, निर्भर छौ हर पल पर्यावरणसँग नदेखाऊ तिम्रो दानवता। शीतल रुखको छहारी मुनि, शीतल रुखको छहारी मुनि, कोइलीको धुन सुन्दैनौ र, शीतल रुखको छहारी मुनि, कोइलीको गीत सुन्दैनौ र, स्वच्छ सुन्दर पर्यावरण यस्तो सपना बुन्दैनौ र, स्वच्छ सुन्दर पर्यावरण यस्तो सपना बुन्दैनौ र। धन्यवाद।